हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। म आज घुम्न जाँदैछु नेपालको तेस्रो लामो पुल। एकदम खतरा छ है, एकदम झुनकी पुल हो, तेस्रो हो नेपालको। हाम्रो यता पर्छ अनि उता घुम्ने ठाउँ पनि धेरै छ। हामी जाँदैछौँ दुईजना, एउटा दाई छ, दाईसँग जाने हो। ल गाइज, त्यहीँ गएर भेट्छु है। ल म अब आइसकेको छु कुलपानी, म मेरो दाईसँग आएको छु। एकदम मजाको दाई छ, एकदम दाई भनौँ कि साथी भनौँ, त्यही एकदम सेम सेम भइकौँ हामी दुईजना। हामी एकदम झुलुङ्गा झुलिरहेछौँ, टक्क पिङ खेलिरहेछौँ है। अब मजा लाग्छ यता, चाहे उता घोरा छ, ठुलो घोरा आयो, केही छैन त्यही पनि घोरै हो। हजुरलाई म आयो त मान्छे बच्चा देखाउँछु, खतरा बच्चा छ, हेर्नुहुन्छ बच्चा। यो बच्चा हाम्रो नेपाली नागरिक अगाडि छ, अहिले छ डियरहरू, डियरहरू छ हेर्नु। ए कत्रो दुइटा छन् है बच्चा बच्ची। डियर चपेक, एकदम दाई सक भाँच्यो, डियर हो कि बियर हो भनेर केही छैन। हामी अझै अगाडि जाँदा छौँ। यो कस्तो पानी हो के? या मैले यहाँ धारा भेटाइसकेँ, केही छैन यहाँ धारामा। यहाँ माछा सासा होला भनेको थिएँ, माछा टिपेर लग्ने भनेको थिएँ आज। अनि अर्को पनि छ हाम्रो यहाँ। या के हो यो, के हो यो? यो हो भारत सिंह, यो यति राम्रो छ कि आर्टिस्टले पनि भने होला, के भने होला मलाई थाहा छैन, तर भने होला कि। माछा भेटाइसकेको छु यसमा, तिनवटा माछा भेटाइसकेको छु। अहिले लगेर पोलेर खाने हो क्या? उतै माछा त्यो भाषा किन त उसले तिनवटा डुलिरहेछन्, तिनवटा माछा चप्याक भेटाइए। म अगाडि जाँदैछु, जमाइज म अब जान लाग्छु माथि मन्दिरतिर। यति बवाल सिन छ यहाँ, भिडियो बनाइ। अहिले म यहाँ भिडियो बनाउँछु दुई चारवटा, ठक्क टिकटकमा हाल्छु। अहिले मन्दिर पुगिसकेँ म, दुइटा टाइगरहरू छन् मन्दिरमा, सिक्युरिटी गार्ड हाम्रो मन्दिर हो, हाम्रो लायन, एकदम डेन्जर लायन छ, सेतो आँखा छ यसको, यसको कालो आँखा छ। त्यो यो कुन हो, कुन हो, कुन हो? ए लाइन हो यो मन्दिर हाम्रो। अनि हामी एउटा चिटा देखिसकेका छौँ, एकदम स्लिम ब्लिम बडीमा छ, स्लिम चाक चिता छ, च्याक फर्काएर बसेको छ, केही छैन। हामी हेर्दैन बेसी खतरा चितालाई टोक्ला अहिले चार्लाखेरि गएर होला। अहिले हामी जान्लाछौँ अब हाम्रो भ्यू टावर पनि छ, भ्यू टावरमा जङ्गलको मयूर पो रहेछ, मयूर हेर्नु पर्ने हुन्छ हामीले। कपल्स रहेछन् फेरि, ओ हाम्रो मयूर, यो हाम्रो मयूर भइगयो, मयूर नि मयूर आफ्नो मयूर फर्काएर एकदम यसलाई खुसी पारिरहेको छ कि। अनि ल अब हामी भ्यू टावर जान्लाछौँ, काठको भ्यू टावर छ, उता टाइगरहरू छ, टाइगर पनि देखाउँछौँ तपाईँलाई। टावर पुग्न लागिसकेँ, भ्यू टावर देखाउँछु तपाईँले। या ए भ्यू टावर हाम्रो ए धेरै नै ठुलो छ, माथि चढ्नु पर्नु हुन्छ हामीले। चस्मा लाउने हो, चस्मा लगाएर टक्क चाहे चढ्छौँ अब। ओ नो भ्यू टावर, ओ भ्यू टावरमा एकदम चढाइ भिरा छ, धेरै डेन्जर, फेरि खतरनाक भ्यू टावर छ यो। ओ न थक गयो, थाकिसक्यो माथि चढ्दा चढ्दा, यहाँदेखि सिन त बब्बालो कि फेरि चप्याक। ओ नो जङ्गल, हाम्रो कुलपानी भन्छ नि हो, त जङ्गलतिर पनि खै के छ थाहा छैन, जान्दा हामी उतातिर जङ्गलतिर। मन्दिर सन्दिर सब देखिन्छ यहाँदेखि, कुलपानी भन्ने ठाउँमा छौँ। तल टाइगर पनि छ, दुइटा तिनवटा छन्, अनि तपाईँले टाइगर पनि देखाउँछौँ। के भनिदिनुहोस् तपाईँ, मान्छे कस्तो फिल भइरहेको छ? सकिसक्यो यार, माथि चढ्दा चढ्दा तपाईँ मेरो हाइटको हुनुहुन्छ यार। ए मेरो हाइटको दास साथी भेटाइगे यार, सबजना धेर फुटिया भन्दैन्थ्यो, अब मलाई धेर फुटिया भन्दै जस्तो भइगयो यार, के पिठ लाग्यो केही छैन। गाइज एउटा फोटो सोटो खिचौँ अनि हामी तल जान्छौँ। ल गाइज म मानदेखि तल झर्छु कि, मजा नछ टाइगर हेर्न,
tala jari sakyo tanda dukha kei chana mati ani tiger ni jala chu hajur lai tiger dekhauna chu nepal ko khatra khatra tiger ho ki sabai pulchare chha sabai chapak nepal ko tiger ho ki oh no ki ho tiger jinda hai ki mar gaya hai kong tapi ke lagcha yo yo tiger ho yo tiger ta tiger hai ni tara yo tiger ko tyo chha ni kasaile tyo dhakra khelda khiri tyo bhatyo ekdam fight parda khiri sabai masu sachu garai sar seto seto bhag niskyo ae tiger aankha nilo chha ha tiger ko aankha nilo huncha ra kai ko hati chha ke gulbani gulbani aba mandir sanjhi chha eta uta chha sabai gulbani ya sabai gumne thau ramrai chha daily ta malai man parena यो उता पनि एउटा नयाँ नयाँ पुगेर छ उता पनि मन्दिर छ उता हामी जान्न त्यो मन्दिर पानी तल जान्ला छ खतरा ठाउँ छ बडो किसिम दुई चारवटा अब पानी निस्किसक्यौँ गुलबानदेखि अब जान्ला छौँ खर नै अर्को ठाउँ जान्ला छौँ अब ए गुलबानी Hello guys. म अब नयाँ ठाउँमा आइसकेँ नयाँ ठाउँ हो यो नेपालको तेस्रो लामो पुल झुलुङ्गी पुल हाम्रो यता पर्छ यस्तो बवाल ठाउँ छ नि यहाँ घुम्दै आमामा दाइ एकदम खुसी भइरहेको छ भर्खर आएको छ म आइसकेँ एक दुईचोटि यस्तो बवाल ठाउँ छ यो भ्यू त एकदम के भन्ने यहाँदेखि त यस्तो खतरा देखिन्छ यस्तो रमाइलो भइरहेको छ कुम सर हजुरको कति कता गर्लफ्रेन्ड छ एउटा छैन यार बनाइदिएन गाइज कसैले हजुरको गर्लफ्रेन्ड हुनु पऱ्यो गाईले यार गर्लफ्रेन्ड बनाएपछि त हजुर भन्न पाइन्छ है चप्प्याक केटी रहला छु